Deep dhup prajwalan garisakepachi hamra headmaster Sri Bhupen Pathak jyu lai aera khada arpan garidinu ma anurodh gardachu. Yesari nai hamra senior miss Mala miss lai pani waha lai pani khada arpan garidinu ma anurodh gardachu. तपाईलाई याद छ अब जुनै पनि सामाजिक आन्दोलनमा कवि लेखकको मुख्य भूमिका हुने गर्छ त्यसरी नै त्यो समयमा पनि पृथ्वीनारायण शाहलाई उत्साह दिनको लागि विभिन्न कविहरू केरे सुबानन्द दास शक्तिबल्लभ अरियाल यी कविहरूले चाहिँ कविताहरू लेखेर पृथ्वीनारायण शाहलाई उत्साह प्रेरणा दिए यानी कि तनहुँलाई भकुण्डो जस्तो गरेर लिनु लाते भकुण्डो जस्तो गरेर र पृथ्वीनारायण शाहले सम्पूर्ण नेपाललाई एउटा नेपाल बनाउनु भयो कसैसँग मित्रताको साइनो गासेर कसैसँग विवाहको साइनो गासेर कसैलाई जितेर नै राज्य लडेर नै नेपाल सिंहको नेपाल भयो
तर नेपाल सिंहको नेपाल त भयो पृथ्वीनारायण शाहले अब बेसी समय राज्य विस्तारमै उसको बित्यो तर पछाडीबाट उसको जो आयो उसको त्यसो गर्दाखेरि अलिक के रे युद्ध पछाडीको वातावरण कस्तो हुन्छ समाजमा हो त्यसै समाज भएर गयो उत्ताउलो कसैलाई नटेर्ने त्यसो खालको अनुशासनहीन समाज नैतिक पतन जातिमा त्यो हुँदाखेरि चाहिँ मध्यकालमा चाहिँ कविहरू देखा परे राम भक्ति धारा कृष्ण भक्ति धारा का कविहरू देखा परे त्यसमा राम भक्ति धारा का कवि हुन् कवि भानुभक्त आचार्य र उनले बुझे एउटै कुराले मात्रै मान्छेलाई सुधार गर्न सकिन्छ मान्छेको नैतिक पतनलाई उत्थान गर्न सकिन्छ त्यो चाहिँ कसरी भनेर भन्दाखेरि चाहिँ मान्छेलाई ईश्वर प्रति चाहिँ आस्था विश्वास गरायो भने चाहिँ मान्छेले अलिक ईश्वरको डरले चाहिँ नैतिकतामा मान्छेको सुधार आउँछ भनेर चाहिँ उनले संस्कृत वाल्मीकिद्वारा रचित संस्कृत रामायणलाई नेपालीमा अनुवाद गरे त्यसै कारणले गर्दा उनको भाषामा शुद्धता अरू पहिलाको कविहरूको भाषामा चाहिँ उर्दू बज्र फारसी संस्कृत इत्यादि इत्यादि मिसिएको भाषा थियो त्यस कारणले भानुभक्तले चाहिँ शुद्ध नेपाली भाषामा कविता र रामायण अनुवाद गरेको कारणले गर्दा चाहिँ उनलाई आदि कवि भानुभक्त भनेर चिनिन्छ अनि मानिन्छ र यति नै भन्न चाहन्छु तर एकदमै बहुमूल्य उहाँले जुन संवाद राखिदिनुभयो मिसलाई धेरै धेरै धन्यवाद र भानु जयन्तीको जुन आज जयन्ती होइन भानु जयन्तीको कार्यक्रम चाहिँ अब सायद यही नै विश्राम गर्न सकिन्छ होला होइन यति उहाँलाई सम्झेर हामीले धुपमाला गर्नु नै सबैभन्दा ठुलो कुरो हो धन्यवाद